सो हेलो नमस्ते अनि वेलकम सबैजनालाई तपाईहरु सबैजनालाई म एकचोटी फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानलमा सो गाइस आजको हाम्रो फर्स्ट अपलोड रहेको छ जेम्स श्रेष्ठको तर्फबाट जेम्स श्रेष्ठले रिसेंटली आफ्नो सेटअप टुरको भिडियो अपलोड गरेका छन् आफ्नो च्यानलमा जसमा उनले आफ्नो पीसी देखि लिएर ग्राफिक्स कार्डहरु अनि त्यसैगरी क्यामेरा माइक सबै कुरा रिभिल गरेका छन् कुन कुन हो कस्तो कस्तो कम्पनीको भन्ने बारेमा उनले सबै खोलेका छन् यदि तपाईहरु अहिले सम्म जेम्स श्रेष्ठको त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा त्यो भिडियोको लिंक छ तपाईहरु त्यहाँ गएर एकचोटी फुल भिडियो चेक आउट गर्न सक्नुहुन्छ र त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस हिमेश पन्तको तर्फबाट मल्टिपल प्रिभियस भिडियोमा भनेको थिए कि हिमेश पन्तले एउटा भिडियो अपलोड गर्नेवाला छन् जसमा चाहिँ उनले नेपाली पोलिटिसियन्सहरूलाई सटायर गर्नेवाला छन् भनेर एन्ड फाइनल्ली उनले त्यो भिडियो आफ्नो युट्युब च्यानलमा अपलोड गरिसकेका छन् डिस्क्रिप्सनमा त्यो भिडियोको लिंक छ तपाईँहरू त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँले अहिलेसम्म चेकआउट गर्नुभएको छैन भने र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस सबिन कार्कीको तर्फबाट सबिन कार्कीले रिसेन्टली इन्स्टाग्राममा एउटा स्टोरी राखेका थिए जसमा उनले भनेका थिए कि मोर अफ आर ओन म्युजिक कमिङ सुन भनेर यानि कि सबिन कार्कीको तर्फबाट तोरी ऱ्याप र सपनाहरू फेर्दै जस्तो गीतहरू अझै धेरै नै आउनेवाला छ तर हेरौँ सबिन कार्कीले यसको बारेमा फर्दर के अपडेटहरू दिन्छन् यदि उनले केही अपडेटहरू दिए पनि म तपाईँलाई डेफिनेटली पनि मेरो भिडियोको थ्रुबाट इन्फर्म गरिदिने नै छु र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस स्वस्तिमा खड्काको तर्फबाट स्वस्तिमा खड्का र आशीर्मान देशराज जोशीलाई हामीले छिटै नै देख्न सक्नेछौँ रमाइलो छ युट्युब च्यानलमा विथ उत्सव रसाइली र यो एपिसोड रिलिज हुनेवाला छ जनवरी 13 र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस 4K गेमिङ नेपालको तर्फबाट 4K गेमिङ नेपालले रिसेन्टली केजिएफ च्याप्टर 2 को पब्जी भर्जन अपलोड गरेका छन् आफ्नो च्यानलमा र यो चाहिँ उनले आफ्नो लाइभ स्ट्रिममा एकदमै मेहनत गरेर बनाएको भिडियो हो र तपाईँले यो अहिलेसम्म चेकआउट गर्नुभएको छैन भने डिस्क्रिप्सनमा यो भिडियोको लिङ्क छ तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज कुशल पोखरेलको तर्फबाट कुशल पोखरेलले रिसेन्टली एउटा फोटो सेयर गर्दै भनेका छन् यो पोज होइन स्क्रिनसट हो वर्किङ अन अ न्यू भिडियो चाँडै आउँछ भनेर सो कुशल पोखरेलको नयाँ भिडियो पनि छिटै नै आउनेवाला छ सो लेट्स वेट एन्ड वाच र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज शाश्वत खड्काको तर्फबाट शाश्वत खड्काले रिसेन्टली पाइसकेका छन् आफ्नो सिल्भर प्ले बटन अनि त्यसै गरी शाश्वत खड्काको सङ बतासले रिसेन्टली युट्युबमा कम्प्लिट गरिसकेको छ 20 मिलियन भ्युज र यसैको रिगार्डिङ शाश्वत खड्काले एउटा कम्युनिटी ट्याबको थ्रुबाट आफ्नो सबैजना अडियन्सहरूलाई एकदमै थ्याङ्क यू भनेका छन् र मेरो तर्फबाट पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स टु शाश्वत खड्का र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज नेफोली ब्रोको तर्फबाट नेफोली ब्रोले रिसेन्टली एउटा भिडियो अपलोड गरेका छन् आफ्नो च्यानलमा जुन भिडियो चाहिँ 1 मिनट लामो छ र त्यो भिडियोमा उनले थुप्रै नेपाली युट्युबर्सहरूलाई रोस्ट हानेका छन् म उनको त्यो भिडियोबाट एउटा सानो क्लिप हानेर तपाईँलाई प्ले गरेर देखाउन चाहन्छु र तपाईँलाई फुल भिडियो हेर्नुहुन्छ भने डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क मैले दिएको छु तपाईँले त्यहाँ गएर एकचोटि फुल भिडियो चेकआउट गर्न सक्नुहुन्छ फर्स्ट अफ अल वी हेभ द 4K गेमिङ 4K ग्याङ जसले चाहिँ एउटा लाइन लुलु म्याकाडक्स भयो हजारचोटि ओभर युज गरेर कमेडी बनाउने मान्छे सेकेन्ड सजन श्रेष्ठ विज मेक अ भेरी लो इफोर्ट भिडियो यस इट मिन्स अ रियाक्सन भिडियो जुनमा चाहिँ ओभर रियाक्सन थर्ड गणेश चिडी जसले चाहिँ अल राइट गाइज किनकि त्यो भिडियो आफैमा छोटो छ त्यसले म त्यसको धेरै लामो क्लिपहरू यहाँनिर प्ले गरेर देखाउन सक्दिनँ र तपाईँलाई हेर्नुहुन्छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क छ तपाईँले त्यहाँ गएर फुल भिडियो चेकआउट गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज लाउरेको तर्फबाट लाउरेको रिसेन्टली एउटा इन्टरभ्यू आएको रहेछ रिसेन्टली भन्दा पनि लगभग 2 महिना पहिला आइसकेको रहेछ यो इन्टरभ्यू बट द मेन थिङ इज लाउरेले यो इन्टरभ्यूमा एकदमै ठुलो अनाउन्समेन्ट गरेका छन् उनले भनेका छन् कि उनले एउटा ऱ्याप बेस्ड रियालिटी सो अर्गनाइज गर्दैछन् र यसको बारेमा फर्दर लाउरेले के भनेका छन् तपाईँहरू आफै सुन्न सक्नुहुन्छ त्यही अब फ्युचरमा भन्नुपर्दाखेरि अभियसली ऱ्यापलाई त म अब जतिसम्म सक्छु मैले त्यतिसम्म नै तन्काएर लिएर जान्छु र साथसाथै मैले अब हामीले अहिले नै अनाउन्स गर्छु तपाईँको टिभी मार्फत नै अब हामीले एउटा रियालिटी सो पनि गर्दैछौँ ऱ्याप बेस्ड रियालिटी सो त्यो पनि छिटै नै अनाउन्स हुँदैछ हजुर थ्याङ्क यू सो मच अनि अफिसियली छिटै नै रिलिज हुँदैछ त्यसको प्रमोसन भिडियोहरू त्यसको पोस्टरहरू सबै त्यो यो भनेको एउटा नेपाली पपलाई पनि एउटा एकदमै ठुलो स्टेप हो नेपाली पपलाई भन्न चाहन्छु जहाँ चाहिँ अब कुना कुना नेपालको हरेक कुना कुनामा बसेको ऱ्यापरहरूले चाहिँ सहभागी लिएर सहभागी गरेर एउटा आफ्नो सपना साकार गर्न सक्नु राइट गाइज लाउरेको यो अनाउन्समेन्टको बारेमा तपाईँहरूको भन्नु के छ गाइज त्यो कुरा चाहिँ मलाई तल कमेन्ट गरेर भन्न नबिर्सिनु होला र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज बिटी कान्छाको तर्फबाट बिटी कान्छाले पनि रिसेन्टली आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गरेका छन् जसमा उनले रिभ्यू गरेका छन् क्यारिङ ग्याङ 2 मुभीको एउटा आइटम सङ जसको टाइटल रहेको छ मुन्ना भाइ म उनको भिडियोबाट पनि एउटा सानो क्लिप हानेर तपाईँहरूलाई प्ले गरेर देखाउन चाहन्छु र यदि तपाईँलाई फुल भिडियो हेर्नुहुन्छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क छ तपाईँहरू त्यहाँ गएर फुल भिडियो चेकआउट गर्न सक्नुहुन्छ भाइको हेयर स्टाइल जति हेऱ्यो त्यति मजा आउँछ मलाई चाहिँ ट्याक्कै जुम्राको लागि हाइवे बनाइदिएको छ भाइले मैले क्यारिङ ग्याङ पार्ट 1 र पार्ट 2 हेरे फुल मुभीमा कसैको नाम मुन्ना भाइ छैन यसरी जेसुकै नाम गीतमा हाल्नु ठिक हो अल्सो मुभीमा यो गीत आउनु 2 सिन अगाडि निखिल उप्रेतीको बाउ मरेको हुन्छ कपाल काटेर 13 दिन कोरा बस्नु छैन डान्स हेर्नु आएछ अल राइट गाइज आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँको माझमा दामी दामी भिडियो लिएर आउने नै छु त्यो तिनजेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बुबाई कसैलाई चिन्दिन एकै लड्छु एक्लै हिँड्छु कोहीसँग मिल्दिन जिन्दगीमा हार खाए
दिन पछि रात आउँछ रात पछि दिन।